नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। एकै दिन 6734 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश नम्बर 2 को स्थायी राजधानी बन्यो जनकपुर। प्रदेश मन्त्री राणाले गरे गुल्मी अस्पतालको अनुगमन। पर्यटन मन्त्री प्रेम आलेलाई कोरोना पुष्टि। पशुपति धर्मशाला बतास समूहलाई दिने सम्झौता भंग गर्न सिफारिस। देउवा प्रचण्ड भेटवार्ता, वैशाखमा स्थानीय चुनाव गर्न सहमत। प्रधानमन्त्री कप क्रिकेट पुलिस क्लबद्वारा प्रदेश 1 पराजित। र गौतम बुद्ध विमानस्थलमा नेपाल एयरलाइन्सको एयरबस जहाजबाट परीक्षण उडान गरिने। अब सुन्नुहोस् पूरा समाचार। देशभरमा 14,014 नमुनाको पीसीआर परीक्षण गर्दा 5,747 र 6,734 नमुनाको एन्टिजेन परीक्षण गर्दा 987 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 547 जना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। हाल देशभरमा 30,877 सक्रिय संक्रमित छन्। काठमाडौँ उपत्यकामा मात्रै 3,939 जना संक्रमित थपिएका छन्। सबैभन्दा बढी संक्रमित थपिनेमा काठमाडौँ रहेको छ। काठमाडौँमा 2,943, भक्तपुरमा 201 र ललितपुरमा 795 जना संक्रमित थपिएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर कायम भएको छ। सोमबार भएको मतदानमा प्रदेश सभाका उपस्थित कुल 900 सांसद मध्ये 18 जनाले यो प्रस्तावको पक्षमा मतदान गरेका छन्। सभामुख सरोज कुमार यादवले प्रदेश सभामा हाल कायम रहेको 104 जना सांसद मध्ये 18 सांसद 2/3 भन्दा बढी मत रहेको भन्दै प्रदेशको स्थायी राजधानी जनकपुर कायम भएको घोषणा गरे। दोस्रो पटकको प्रयासमा राजधानी कायम भएको हो। यसअघि 3 चैत 2076 मतदान हुँदा पनि राजधानी तोकिन सकेको थियो। स्थायी राजधानीको टुङ्गो लगाएसँगै प्रदेश सभाको बैठक 1 घण्टाको लागि स्थगित भएको छ। प्रदेश सभा सचिवालयका अनुसार आजै प्रदेशको नाम सम्बन्धी प्रस्ताव अगाडि बढाउने तयारी छ। प्रदेश नम्बर 2 को राजधानी तथा नामकरण सम्बन्धी अध्ययन विशेष समितिले स्थायी राजधानीका लागि सुरुमा 7 प्रस्ताव ल्याएको थियो। पछि त्यसलाई परिमार्जन गरी 3 बनाइएको थियो, जसमध्ये जनकपुरमा 2/3 बहुमत मत प्रकट भएको हो। प्रस्ताव अनुसार अब प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुरको केन्द्र भई उत्तरमा ढल्केबर, पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिण नेपालको सिमाना कायम हुनेछ। वीरगंज, पोखरिया नगरपालिका, सखुवा, पसौनी गाउँपालिका, पर्सागणी नगरपालिका र जितपुर सीमा र निजगढ हुँदै सिमरौनगढसम्मको सिमाना र वीरगंज महानगरपालिका भरिलाई स्थायी राजधानी बनाउनु पर्ने प्रस्ताव पनि आएको थियो। लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बीरबहादुर राणाले गुल्मी अस्पतालको अनुगमन गरेका छन्। अनुगमनको क्रममा सोमबार मन्त्री राणाले निर्माणधीन गुल्मी अस्पतालसँगै अहिलेको अस्पतालबाट हुने स्वास्थ्य उपचार सम्बन्धमा पनि जानकारी लिएका छन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उच्चम पच्याले मन्त्री राणालाई समग्र अस्पतालको बारेमा जानकारी गराएका थिए। गुल्मी अस्पतालमा सामाजिक सेवा इकाइ मार्फत असहाय गरिबको लागि सेवा भइरहेको पनि पच्याले जानकारी दिए। विशेषज्ञ डाक्टरको अभाव भएकोले यसमा ध्यान दिन मन्त्री राणालाई डाक्टर पच्याले आग्रह गरे। आर्थिक अभावमा COVID-19 को परीक्षण प्रयोगशाला बन्द भएको र अक्सिजन प्लान्ट गर्न विद्युतीय खर्च बढी भएको डाक्टर उत्तम पच्याले गुनासो गरेका थिए। निर्माणधीन गुल्मी अस्पतालको 20% भौतिक काम सकिएको पनि मन्त्री राणालाई जानकारी गराइएको छ। उक्त अस्पताल तोकिएको समयमा निर्माण सम्पन्न गर्न मन्त्री राणाले निर्देशन दिए। उक्त अस्पताल राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गतको जिल्ला आयोजना इकाइ पाल्पा मार्फत भारत सरकारको आर्थिक सहयोगमा स्वच्छन्द बानियर जेबीले काम गरिरहेको छ। मन्त्री राणाले कोभिडको संक्रमण व्यापक रूपमा फैलिन नदिन तयारी गरिहाल्न डाक्टर पच्यालाई निर्देशन दिएका छन्। उनले गुल्मी अस्पताललाई बिरामी उपचारको लागि आउँदा झन बिरामी हुने वातावरण भएको भन्दै स्वच्छ, सफा र आनन्दमय वातावरण बनाउन आग्रह गरे। गुल्मी अस्पतालको नयाँ भवन बन्दै गरेकाले अहिले पुरानो र जीर्ण भवनबाट सेवा प्रवाह भइरहेको छ, जसले गर्दा अस्पतालको रङ रोगन समेत नहुँदा अलि जीर्ण देखिन्छ। मन्त्री राणा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको निर्देशनमा विशेष गरी गुल्मी अस्पतालको अनुगमन गर्न गुल्मी आएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उडेन मन्त्री प्रेम आलेलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। उनको निजी सचिवालयका अनुसार मन्त्रीलाई कोरोना पुष्टि भएपछि सोमबारका लागि निर्धारित कार्यक्रमहरू स्थगित गरिएका छन्। यसअघि आइतबार मन्त्री आलेले पशुपति धर्मशाला र नारायण हिटी दरबारको अवलोकन गरेका थिए। गत पुष 23 पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजनमा गठित धर्मशाला भाडा सम्झौता सम्बन्धी छानबिन समितिले संस्कृति, पर्यटन तथा नागरिक उडेन मन्त्रालयमा सोमबार प्रतिवेदन
प्रतिवेदन पेश करते सम्झौता भंग गर्न निर्देशन दिएको हो। समितिले धर्मशाला लीजमा दिने सम्झौता अधिकार प्राप्त निकायको स्वीकृति बिना गरिएको देखिएको पनि ठहर गरेको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई नेता बीचको भेटवार्तामा स्थानीय चुनावका बारेमा कुराकानी भएको थियो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तोक्न गरेको आग्रहबारे दुई नेता बीच भएको छलफलमा संवैधानिक व्यवस्था अनुसार र तीन तहको निर्वाचित गर्न दुवै नेता सहमत भएका छ। त्यसका लागि उनीहरूले मंगलबार बिहान 9 बजे उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाउने र समितिको सुझाव अनुसार चुनावको मिति तोक्ने बारेमा समेत उनीहरू बीच छलफल भएको प्रचण्डको स्वकीय सचिव रमेश मल्लले जानकारी दिए। दुई नेता बीच संवैधानिक व्यवस्था अनुसार नै चुनाव गर्ने र त्यसका लागि समन्वय समितिसँग समेत छलफल गरेर सरकारले मिति तोक्ने बारे छलफल भएको छ। मल्लले भने त्यसका लागि मंगलबार समितिको बैठक बोलाउने निधो भएको छ। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले प्रदेश नम्बर 1 पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको समूह चरणको अन्तिम खेलमा पुलिस क्लब प्रदेश 1-6 हराएको हो। पुलिसले जितका लागि 102 रनको लक्ष्य पाएको थियो। सो लक्ष्य पुलिसले 13.1 ओभरमा 4 गुमाएर पूरा गर्यो। पुलिसका लागि कुशल भुर्तेलले सर्वाधिक 44 रनको योगदान दिए। भुर्तेलले 28 खेल्दै 3 चौका र 3 छक्का प्रहार गरे। त्यस्तै गरी अनिल शाहले 26 तथा दिपेन्द्र सिंह एरीले 20 रन बनाए। बोलिङ तर्फ प्रदेश 1 मनोज तमाङ, मुकुन्द यादव, फिर्दुस अन्सारी र दिपेश कणेलले 1-1 लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको प्रदेश नम्बर 1 निर्धारित 20 ओभरमा 8 गुमाउँदै 101 रन बनाएको थियो। प्रदेश 1 लागि मिनास थापाले सर्वाधिक 59 रनको योगदान दिए। श्रवण यादवले 10 रन बनाए। बोलिङ तर्फ पुलिसका अरिफ शेख, दिपेन्द्र सिंह एरी र मनजित श्रेष्ठले 2-2 तथा करण केसी र सागर ढकालले 1-1 लिएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माणको अन्तिम चरणमा रहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानमा प्रयोग गरिरहेको ठुलो जहाज A320-30 जहाजबाट परीक्षण उडान गरिने भएको छ। विमानस्थलको परीक्षण पूरा गरी व्यावसायिक सञ्चालनमा ल्याउने सन्दर्भमा सोमबार पर्यटन मन्त्रालयले प्राधिकरणसँग छलफल गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।